अब हामी के पढ्छौँ? कम्प्रेसिबिलिटी अफ सोइल पढ्छौँ होइन? वेन अ सोइल मास इज सब्जेक्टेड टु अ कम्प्रेसिभ फोर्स लाइक अल अदर मेटेरियल इट्स भोल्युम डिक्रिजेस। जब हामीले सोइल मासमा के गर्छौँ? कम्प्रेसिभ फोर्स लाउँछौँ, के हुन्छ? यसको भोल्युम डिक्रिज हुन्छ होइन? सबै मेटेरियल जस्तै के हुन्छ? सोइलको पनि भोल्युम डिक्रिज हुन्छ। द प्रोपर्टी अफ द सोइल ड्यु टु विच अ डिक्रिज इन भोल्युम अकर्स अन्डर कम्प्रेसिभ फोर्स इज नोन एज कम्प्रेसिबिलिटी। सोइलको प्रपर्टी जुनको कारणले चाहिँ भोल्युमको डिक्रिज हुन्छ होइन, कम्प्रेसिभ फोर्सहरू लाउँदा भोल्युमको डिक्रिज हुन्छ, त्यसलाई चाहिँ के भन्नु पऱ्यो? कम्प्रेसिबिलिटी अफ सोइल भन्नु पऱ्यो होइन। कम्प्रेसनको कन्सेप्टहरू के हुन्छ? कम्प्रेसन अफ सोइल पार्टिकल्स एन्ड वाटर इन द भोइड भनेपछि के हुन्छ? सोइल पार्टिकल्स र भोइडकै कम्प्रेसन हुन्छ क्या। सोइल पार्टिकल्स र भोइडभित्रको वाटर कम्प्रेसन हुन्छ। कम्प्रेसन एन्ड एक्सपल्सन अफ एयर इन द भोइड के हुन्छ? वाटर के अरे एयर कम्प्रेस हुन्छ र एयर बाहिर निस्किन्छ भने, अनि एक्सपल्सन अफ वाटर इन द एयर अनि के हुन्छ? पानी चाहिँ के हुन्छ? भोइडहरूबाट बाहिर निस्किन्छ। कन्सोलिडेसन भने चाहिँ के हो? द प्रोसेस इन विच ग्रेजुअल रिडक्सन इन भोल्युम अफ सोइल मास अकर्स अन्डर सस्टेन लोडिङ एन्ड इज प्राइमरली ड्यु टु एक्सपल्सन अफ पोर वाटर इज नोन एज कन्सोलिडेसन। भने चाहिँ कन्सोलिडेसन भने चाहिँ के रहेछ? ग्रेजुअल रिडक्सन इन भोल्युम रहेछ। भने चाहिँ के हुन्छ? बिस्तारी बिस्तारी भोल्युम के हुन्छ? घट्दै जान्छ होइन। सोइल मासको भोल्युम बिस्तारी बिस्तारी घट्दै जान्छ होइन, सस्टेन लोडिङमा, एन्ड इज प्राइमरली ड्यु टु एक्सपल्सन अफ पोर वाटर इज कल्ड कन्सोलिडेसन। के को कारणले हुन्छ? पोर वाटरको कारणले हुन्छ। पोरको वाटरको कारणले बिस्तारै बिस्तारै पानी बाहिर निस्किन्छ, त्यसलाई हामी के भन्छौँ? कन्सोलिडेसन भन्छौँ। इट इज अ टाइम डिपेन्डेन्ट फिनोमिना। यो चाहिँ के हुन्छ? टाइम डिपेन्डेन्ट भन्छ। जति टाइम चाहिँ यो कम्प्रेस गर्दै गयौँ त्यति धेरै चाहिँ हुन्छ के हुन्छ? कन्सोलिडेसन बढ्दै जान्छ। स्पेसल्ली इन क्लेज एन्ड इट इज कन्टिन्युस फर लङ टाइम। भनेपछि क्लेजमा चाहिँ एकदम धेरै समयसम्म चलिरहन्छ यो कन्सोलिडेसन प्रोसेस। इट इज द प्रपर्टी अफ फाइन ग्रेन सोइल बिकज द फाइन ग्रेन सोइल मास हेज लार्ज भोइड रेसियो एन्ड हायर वाटर कन्टेन्ट। किन? के हो? फाइन ग्रेन सोइलको के हो? प्रपर्टी हो। किन भन्दाखेरि फाइन ग्रेन सोइलको के हुन्छ? धेरै भोइड रेसियो हुन्छ र वाटर कन्टेन्ट पनि धेरै हुन्छ। द कन्सोलिडेसन अफ सोइल डिपोजिट क्यान बी डिभाइडेड इन्टु 3 स्टेजेस। भनेपछि सोइल डिपोजिटको कन्सोलिडेसनलाई 3 स्टेजमा भन्न सक्छौँ हामी। इनिसियल कन्सोलिडेसन, when a load is applied to a partially saturated soil, a decrease in volume occurs due to expulsion and compression of air in the void। के हुन्छ? हामीले जब लोड अप्लाई गर्छौँ पार्सली स्याचुरेटेड सोइलमा, अ डिक्रिज इन भोल्युम अकर्स ड्यु टु एक्सपल्सन एन्ड कम्प्रेसन अफ एयर्स इन द भोइड। के हुन्छ? त्यहाँ भोल्युम डिक्रिज हुन्छ। के को कारणले? एक्सपल्सन एन्ड कम्प्रेसन। के हुन्छ? एयर बाहिर निस्किन्छ, एयर कम्प्रेस पनि हुन्छ। त्यसको कारणले चाहिँ के हुन्छ? इनिसियल कन्सोलिडेसन। अ स्मल डिक्रिज इन द भोल्युम अल्सो अकर्स ड्यु टु कम्प्रेसन अफ सोलिड पार्टिकल्स। भनेपछि सोलिड पार्टिकल्स कम्प्रेसन भएर पनि के हुन्छ? स्मल भोल्युम डिक्रिज अकर हुन्छ। रिडक्सन इन भोल्युम अफ द सोइल जस्ट आफ्टर द एप्लिकेसन अफ द लोड इज नोन एज इनिसियल कन्सोलिडेसन। भनेपछि जब रिडक्सन इन भोल्युम हुन्छ होइन, हामीले लोड अप्लाई गरेपछि इनिसियल रिडक्सन इन भोल्युम हुन्छ, त्यसलाई चाहिँ के भन्छौँ? इनिसियल कन्सोलिडेसन भन्छौँ। फर स्याचुरेटेड सोइल्स द इनिसियल कन्सोलिडेसन इज मेनली ड्यु टु कम्प्रेसन अफ सोलिड पार्टिकल्स। स्याचुरेटेड सोइलमा के हुन्छ? इनिसियल कन्सोलिडेसनको कारणले हुन्छ कम्प्रेसन अफ सोलिड पार्टिकल। फर्स्टमा के हुँदो रहेछ? इनिसियल कन्सोलिडेसनमा के हुँदो रहेछ? सोलिड पार्टिकल के हुँदो रहेछ? कम्प्रेस हुँदो रहेछ। प्राइमरी कन्सोलिडेसन भने आफ्टर इनिसियल कन्सोलिडेसन फर्दर रिडक्सन इन भोल्युम अकर्स ड्यु टु एक्सपल्सन अफ वाटर फ्रम भोइड्स। व्हेन सैचुरेटेड सोइल इज सब्जेक्टेड टु अ प्रेसर इनिशियली ऑल द एप्लाइड प्रेसर इज टेकन अप बाई वाटर इज एन एक्सेस पोर वाटर प्रेसर। भने चाहिँ के हुने रहेछ? आफ्टर सुरुमा चाहिँ इनिसियल कन्सोलिडेसन भने चाहिँ के हुन्छ? फर्दर रिडक्सन हुन्छ भोल्युममा होइन, ड्यु टु एक्सपल्सन अफ वाटर फ्रम भोइड्स। भोइडबाट वाटर एक्सपल भएपछि चाहिँ फर्दर रिडक्सन हुन्छ होइन। के हुन्छ? प्राइमेरीमा चाहिँ के हुँदो रहेछ? भोइडबाट वाटर एक्सपल्सन हुँदो रहेछ। के हुँदो रहेछ? भोइडबाट वाटर एक्सपल्सन हुँदो रहेछ होइन। स्याचुरेटेड सोइल इज सब्जेक्टेड टु अ प्रेसर इनिसियली अल द एप्लाइड प्रेसर इज टेकन अप बाई वाटर इज एन एक्सेस पोर वाटर प्रेसर। भनेपछि सुरुमा चाहिँ के हुँदो रहेछ? सबै प्रेसर चाहिँ केले थाम्दो रहेछ? वाटरले थाम्दो रहेछ होइन। इज द वाटर इज अलमोस्ट इनकम्प्रेसिबल एज कम्पेयर विथ अदर सोलिड पार्टिकल्स, हाइड्रोलिक ग्रेडियन्ट डेभलप। यसलाई वाटरलाई कम्प्रेस गरेपछि के हुँदो रहेछ? हाइड्रोलिक ग्रेडियन्ट डेभलप हुँदो रहेछ। अनि वाटर के हुन्छ? स्टार्ट्स फ्लोइङ आउट एन्ड डिक्रिज इन भोल्युम अकर्स। भने चाहिँ वाटर चाहिँ के हुँदो रहेछ? बाहिर निस्किन थाल्छ अनि के हुन्छ? भोल्युम डिक्रिज अकर हुन्छ। अन्त डिक्रिज डिपेन्ड्स अपन द पर्मिएबिलिटी अफ द सोइल एन्ड इज देयर फोर द टाइम डिपेन्डेन्ट। के हुने रहेछ? यो चाहिँ केमा डिपेन्ड हुँदो रहेछ? पर्मिएबिलिटी अफ सोइलमा डिपेन्ड हुँदो रहेछ। अनि यो चाहिँ के भयो? टाइम डिपेन्डेन्ट भयो। दिस रिडक्सन इन भोल्युम इज कल्ड प्राइमेरी कन्सोलिडेसन। यो भोल्युमको रिडक्सनलाई के भन्नु पऱ्यो? प्राइमेरी कन्सोलिडेसन। हामीले इनिसियलमा के पढाएको थियौँ? इनिसियलमा सोलिड पार्टिकल्स मात्रै रिड्युस हुन्छ। प्राइमेरीमा के पढ्यौँ? प्राइमेरीमा के हुन्छ? भोल्युमै रिड्युस हुन्छ।
अनि इन फाइन ग्रेन सोइल द प्राइमेरी कन्सल्टेसन अकर्स ओभर अ लङ टाइम भनेपछि फाइन ग्रेन सोइलमा चाहिँ के हुन्छ प्राइमेरी कन्सल्टेसन धेरै टाइमदेखि अकर भएको वही गर्छ होइन अन द अदर ह्यान्ड इट इन कोर्स क्यान सोइल द प्राइमेरी कन्सल्टेसन अकर्स रादर क्विकली ड्यु टु हाई पर्मिएबिलिटी भन्छ कोर्स ग्रेन सोइलमा चाहिँ के हुन्छ प्राइमेरी कन्सल्टेसन एकैछिनमा अकर हुन्छ होइन फाइन ग्रेन सोइलमा चाहिँ धेरै बेर लाग्छ होइन कोर्स ग्रेन सोइलमा चाहिँ के हुन्छ एकैछिनमा लाग्छ सेकेन्डरी कन्सल्टेसन द रिडक्सन इन भोल्युम कन्टिन्युज एट अ भेरी स्लो रेट भनेपछि रिडक्सन चाहिँ के हुन्छ एकदम स्लो रेटमा कन्टिन्यू हुन्छ वान्स द एक्सेस पोर वाटर प्रेसर बिकम्स जेरो अनि जब चाहिँ एक्सेस पोर वाटर प्रेसर जेरो हुन्छ द्याट इज एक्सेस पोर वाटर गेट्स फुल्ली डिसिपेटेड द प्राइमेरी कम्प्रेसन अन्डर द एप्लाइड स्ट्रेस इन भनेपछि प्राइमेरी कन्सल्टेसनमा के हुन्छ वाटरले मात्र थेगिरहेको होइन वाटर अब डिसिपेट भइसकेपछि चाहिँ के हुन्छ under secondary some compression takes place even after this is referred to as secondary consolidation primary consolidation गइसकेपछि पनि के हुन्छ secondary consolidation रहन्छ it is due to highly viscous water between the point of contact of solid particles water expulsion भइसके पनि के हुन्छ एउटा भिस्कस वाटर भइरहन्छ क्या त्यो इन्टरसेक्ट कनेक्सनमा होइन अफ सोइल पार्टिकल्स बिङ फोर्स एन्ड रिएडजस्टमेन्ट त्यो चाहिँ वाटर त्यहाँ इन्टरकनेक्टेड वाटर होइन पार्टिकलसँगै मर्ज भएर बसेको वाटर पनि के हुन्छ वाटर एक्सपल्सन हुन्छ होइन अनि एक्सपल्सन भएर चाहिँ के हुन्छ त्यो सोइल फेरि के हुन्छ रिएरेन्जमेन्ट हुन्छ होइन रिएडजस्टमेन्ट अफ पार्टिकल ड्यु टु क्रिप इफेक्ट त्यसलाई के भन्छ हामी क्रिप इफेक्ट भन्छौँ अनि इट इज अ रिजल्ट अफ प्लास्टिक एडजस्टमेन्ट अफ सोइल फ्याब्रिक्स यसलाई के भन्छौँ हामी प्लास्टिक एडजस्टमेन्ट अफ सोइल फ्याब्रिक्स भन्छौँ सिग्निफिकेन्ट इन हाई प्लास्टिक सोइल क्यान बी एज हाई एज 20 to 30% हामी कम्प्याक्सन र कन्सल्टेसनमा के हुन्छ रिफर्स टु द प्रोसेस अफ इन्क्रिजिङ सोइल डेन्सिटी थ्रु मेकानिकल मिन्स सच एज रोलिङ अर टेम्पिङ हामी कम्प्याक्सनलाई के भन्छौँ इन्क्रिजिङ सोइल डेन्सिटी थ्रु मेकानिकल मिन्स सच एज रोलिङ हामी रोलिङ गर्छौँ टेम्पिङ गर्छौँ के गर्छौँ कम्प्याक्सन गराउँछौँ refers to the process by which soil settles and compress over time under a load भनेपछि के हुन्छ यो चाहिँ के हुन्छ सेटल्स भनेपछि स्ट्याटिक लोड लाउँदा कम्प्रेस र सेटल ओभर टाइममा हुने प्रोसेसलाई चाहिँ के भन्छौँ कन्सल्टेसन भन्छौँ इट इज अ क्विक प्रोसेस द्याट क्यान बी कम्प्लिटेड इन अ म्याटर अफ आवर्स एन्ड डेज भनेपछि यो चाहिँ के हो क्विक प्रोसेस एक दिनमै वा केही घन्टामा के हुन्छ कम्प्याक्सन सकिन्छ तर कन्सल्टेसनलाई के गर्छ वर्षौँ लाग्छ क्यान टेक इयर्स अर इभन डिकेड्स टु कम्प्लिट डिपेन्डिङ अन द टाइप अफ सोइल एन्ड द लोड एप्लाइड भनेपछि के हुन्छ जति वर्ष लाग्न सक्छ जति इयर पनि लाग्न सक्छ and involves the use of external force to reduce the soil volume and increase density के हुन्छ एक्सटर्नल फोर्स लाएर चाहिँ हामी के हुन्छ सोइल भोल्युम र डेन्सिटी रिड्युस गर्छौँ इन्भल्भ्स स्ट्याटिक लोड अर अकर्स नेचुरली ओभर टाइम के भन्छ इन्भल्भ्स के भन्छ स्ट्याटिक लोड होइन अनि यो चाहिँ के भन्छ नेचुरल्ली ओभर टाइम अकर हुन्छ होइन इट रिजल्ट्स इन डिक्रिज इन सोइल पोरोसिटी एन्ड पर्मिएबिलिटी के भन्छ इट के भन्छ यसको सोइलको पोरोसिटी र पर्मिएबिलिटी घट्छ नि त होइन हामी कम्प्याक्सन गऱ्यौँ भने त त्यहाँनिर भोइडहरू पनि सानो हुँदै जान्छ भनेपछि त के हुन्छ कम्प्याक्सन र पोरोसिटी र पर्मिएबिलिटी घट्छ तर यसमा चाहिँ के हुन्छ सोइल पोरोसिटी र पर्मिएबिलिटी बढ्न सक्छ क्या अब त इफ सोइल इज ओभर कन्सोलिडेट हामीले यसलाई ओभर कन्सोलिडेट गऱ्यौँ भने के हुन्छ यसमा के हुन्छ सोइलमा पोरोसिटी र पर्मिएबिलिटी बढ्न सक्छ एक्सपल्सन अफ पोर एयर भनेपछि पोर एयर एक्सपल्सन भनेको यहाँ चाहिँ के हुन्छ एयर मात्र एक्सपल्सन हुन्छ यहाँ चाहिँ के हुन्छ एक्सपल्सन अफ पोर वाटर यहाँ चाहिँ के हुन्छ वाटरै एक्सपल्सन हुन्छ एप्लाइज टु कोएसिभ एज वेल एज कोएसनलेस यो चाहिँ के हुन्छ कोएसिभ सोइलमा पनि लाग्छ कोएसनलेस कोएसिभ सोइल भने के हो कोएसल भने सी जेरो नभएको होइन टाँसिने कोएसनलेस भने सी जेरो भएको नटाँसिने अनि एप्लाइज टु कोएसिभ सोइल अन्ली यो चाहिँ के हुन्छ कन्सल्टेसन चाहिँ के हुन्छ हामी कोएसिभ सोइलमा मात्र लाग्छ होइन यो चाहिँ कोएसन र कोएसिभ सोइल दुइटैमा लाग्छ Settlements refers to the process of gradual and continuous subsidence or sinking of soil. के भन्छ सेटलमेन्टलाई चाहिँ के भन्छ ग्रेजुअल प्रोसेस अफ कन्टिन्युस सब्स्टिटेन्स सिङ्किङ भन्छ बिस्तारै सोइल र रक चाहिँ सिङ्किङ हुने प्रोसेसलाई के भन्छौँ हामी सेटलमेन्ट भन्छौँ अन्डर द वेट अफ स्ट्रक्चरको वेटमा चाहिँ के हुन्छ यो बिस्तारै सिङ्क हुने प्रोसेसलाई के भन्छौँ हामी सेटलमेन्ट भन्छौँ सेटलमेन्ट अकर्स ड्यु टु द कम्प्रेसन एन्ड कन्सोलिडेसन अफ सोइल अर रक पार्टिकल्स के भन्छौँ सेटलमेन्टलाई के भन्छौँ कम्प्रेसन र कन्सोलिडेसनको कारणले अफ सोइल र रक पार्टिकल्सको कारणले सेटलमेन्ट छ लिडिङ टु अ डिक्रिज इन द भोल्युम अफ भोइड्स के हुन्छ हामी यस्तो हुँदाखेरि भोल्युम अफ भोइड्स घट्छ एन्ड एन इन्क्रिज इन द डेन्सिटी अफ सोइल इन्क्रिज हुन्छ एन्ड सेटलमेन्ट इज अ नेचुरल प्रोसेस द्याट अकर्स ओभर टाइम एन्ड कज सिग्निफिकेन्ट प्रब्लम फर स्ट्रक्चर बिल्ड्स अन नियर अर एफेक्टेड एरिया भने चाहिँ हामीले सेटलमेन्टको कारणले के हुन्छ पुरै बिल्डिङै भाँसिन सक्छ भने चाहिँ एकदम सिग्निफिकेन्ट प्रब्लम्सहरू ल्याउन सक्छ होइन
अनि सेटलमेन्ट इज एन इम्पोर्टेन्ट कन्सिडरेसन इन द डिजाइन एन्ड कन्स्ट्रक्सन अफ फाउन्डेसन। के हो भन्दा सेटलमेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट कन्सिडर, हामीले यो सेटलमेन्टलाई चाहिँ कन्सिडर गरेरै के हुन्छ डिजाइन र फाउन्डेसनहरू बिल्ड गर्नुपर्छ। इम्बेङ्क्समेन्ट अन अदर जियो टेक्निकल स्ट्रक्चर एज इट क्यान एफेक्ट द सेफ्टी स्टेबिलिटी एन्ड पर्फर्मेन्स अफ दिस स्ट्रक्चर। यसले चाहिँ के गर्छ सेफ्टी स्टेबिलिटी र पर्फर्मेन्स स्ट्रक्चरको असर पार्छ। Causes of settlement. Soil compression. Settlement can occur when soil particles are compressed under the weight of a structural load. Settlement कतिखेर occur हुन्छ soil particle compress हुन्छ केको कारणले weight of structure र load को कारणले हैन। This can happen when soil is not compacted properly during construction. यो कतिखेर हुन्छ soil चाहिँ राम्ररी compacted भएन हैन भने चाहिँ के हुन्छ हाम्रो यो हुन्छ or when the load exceeds the capacity of the soil to support it। भने चाहिँ लोड चाहिँ जति सोइलले लोड धान्न सक्छ त्योभन्दा पनि बढी लाग्यो भने त के हुन्छ भाँसिन्छ नि त। त्यतिखेर के हुन्छ सेटलमेन्ट हुन्छ। कन्सोलिडेसन नै मेन हो क्या, किनभने कन्सोलिडेसन इज द ग्रेजुअल कम्प्रेसन एन्ड सेटलमेन्ट अफ सोइल ओभर टाइम ड्यु टु द एक्सपल्सन अफ वाटर फ्रम द सोइल बेड्स। किनभने कन्सोलिडेसनले गर्दा के हुन्छ वाटरहरू एक्सपल्स आउट हुन्छ। त्यसको कारणले के हुन्छ यो चाहिँ वर्षौँ लागे पनि के हुन्छ वाटर एक्सपल्सन हुँदै गएपछि के हुन्छ सोइल भाँसिँदै जान्छ। ग्राउन्ड वाटर लेभल चेन्जेस। ग्राउन्ड वाटरको लेभल चेन्ज भयो भने पनि के हुन्छ भाँसिन सक्छ हैन, सेटलमेन्ट हुनसक्छ। चेन्जेस इन ग्राउन्ड वाटर लेभल क्यान कज सेटलमेन्ट बाई अल्टरनिङ द मोइस्चर कन्टेन्ट एन्ड पोर वाटर प्रेसर। भने चाहिँ के हुन्छ ग्राउन्ड वाटर लेभल सेटलमेन्ट मोइस्चर कन्टेन्ट र पोर वाटर प्रेसर चाहिँ अल्टर भयो भने हैन। वेन द ग्राउन्ड वाटर लेभल ड्रप्स द सोइल क्यान बिकम ड्राइज। भने चाहिँ हामीले ग्राउन्ड वाटर लेभल ड्रप भयो भने के हुन्छ सोइल ड्राई हुनसक्छ एन्ड मोर कम्प्याक्ट हुनसक्छ लिडिङ टु सेटलमेन्ट। यसले के हुन्छ सेटलमेन्ट ल्याउँछ। के भएर ल्यायो लेभल ड्रप भइसकेपछि ड्राई हुने भयो अनि मोर कम्प्याक्ट हुने भयो होइन। भनेपछि अनि यसले के भन्ने भयो सेल्फ वेटै बढी हुने भयो होइन सेल्फ अनि लिडिङ सेटलमेन्ट कन्भर्सली वेन द ग्राउन्ड वाटर लेभल राइजेस सोइल क्यान बिकम मोर सेचुरेटेड एन्ड अल्सो लुज एबिलिटी टु सपोर्ट। तर ग्राउन्ड वाटर बढ्यो भने चाहिँ के हुन्छ ग्राउन्ड वाटर बढ्यो भने पनि के हुन्छ यसले लुज गर्छ क्या, यसले सेचुरेटेड हुन्छ अनि एबिलिटी टु सपोर्ट लोड्स एन्ड अल्सो लोडिङ टु सेटलमेन्ट के हुन्छ घट्छ क्या। सोइल श्रिङ्केज। कन्टेन्ट टाइप्स अफ सोइल सच एज एक्सपेन्सिभ क्लेज क्यान श्रिङ्क वेन दे ड्राई आउट लिडिङ टु सेटलमेन्ट। के हुन्छ यसको कारणले के हुन्छ एक्सपेन्सिभ क्लेज श्रिङ्क हुँदाखेरि के हुन्छ सेटलमेन्ट हुनसक्छ। दिस क्यान ह्यापन वेन द ग्राउन्ड वाटर लेभल राइजेस एन्ड सोइल क्यान बिकम मोर द सोइल इज एक्सपोज टु एयर अर वेन सोइल मोइस्चर कन्टेन्ट इज रिड्युस सच एज ड्युरिङ अ ड्रट होइन। ड्रटको सिजनहरूमा के हुन्छ मोइस्चर कन्टेन्ट असाध्यै घट्यो भने पनि के हुन्छ सोइलहरू श्रिङ्क हुनसक्छ। अर्थक्वेक क्यान कज सेटलमेन्ट बाई सेकिङ द ग्राउन्ड एन्ड कजिङ सोइल पार्टिकल टु सिफ्ट एन्ड सेटल भन्छ। अर्थक्वेकको कारणले पनि के हुने रहेछ अब सेटलमेन्ट हुने रहेछ। कन्ट्याक्ट प्रेसर एन्ड सेटलमेन्ट। फन्डामेन्टल अफ कन्सोलिडेसन। फन्डामेन्टल अफ कन्सोलिडेसन के हुन्छ द वाटर स्टार्ट टु फ्लो फ्रम हाई हेड टु द लो हेड एरिया द्याट इज फ्रम लोड इन्फ्लुएन्स्ड एरिया टु सराउन्डिङ। के हुन्छ लोड इन्फ्लुएन्स्ड एरियादेखि के हुन्छ सराउन्डिङतिर वाटर एक्सपल्सन हुँदै जान्छ होइन। ड्यु टु एक्सपल्सन अफ वाटर द वाटर भोइड विल इम्टी। भनेपछि यहाँ के हुन्छ वाटर भोइडहरू इम्टी हुँदै जान्छ होइन। दिस ड्यु टु एक्सपल्सन अफ वाटर द वाटर भोइड विल बी इम्टी विच रिजल्ट्स इन कम्प्रेसन अफ भोइड अन्डर लोड। यहाँभित्रको भोइड के हुन्छ कम्प्रेस हुन्छ लोडको कारणले। द ओभरअल फेनोमिना इज नोन एज कन्सोलिडेसन प्रोसेस। यो ओभरअल फेनोमिनालाई के भन्छौँ हामी कन्सोलिडेसन प्रोसेस भन्छौँ। स्प्रिङ एनालोजी फर प्राइमेरी यो चाहिँ के हो तेर्जागीले दिएको होइन स्प्रिङ एनालोजी। द प्रोसेस अफ प्राइमेरी कन्सोलिडेसन क्यान बी एक्सप्लेन विथ द हेल्प अफ स्प्रिङ एनालोजी बाई तेर्जागी। हामी के गर्छौँ प्राइमेरी कन्सोलिडेसन के को आधारमा बुझ्छौँ स्प्रिङ एनालोजीको आधारमा बुझ्छौँ। भल्भ क्लोज भयो होइन भल्भ क्लोज भयो भने के हुन्छ फिगर ए यो भल्भ क्लोज भएको फिगर हो, यो भल्भ क्लोजै भएको फिगर हो होइन, यो चाहिँ भल्भ ओपन भएको फिगर हो। यो चाहिँ t=0 टाइममा यो t=f फिगर ए सोज अ सिलिन्डर फिल्ड विथ अ टाइट फिटिङ पिस्टन ह्याभिङ अ भल्भ। भनेपछि फिगर एले के सोध्यो टाइट फिटिङ सिलिन्डर विथ अ टाइट फिटिङ पिस्टन ह्याभिङ अ भल्भ सुरु गर्यो। अनि द सिलिन्डर इज फिटेड विथ वाटर एन्ड कन्टेन्स अ स्प्रिङ अफ स्पेसिफाइड स्टिफनेस। भनेपछि सिलिन्डर चाहिँ के फिटेड विथ वाटर भन्छ यहाँभित्र के छ सिलिन्डरभित्र के छ पानी छ स्टिफनेस। लेट द इनिसियल लेन्थ अफ द स्प्रिङ बी 100 मिलिमिटर भन्छ इनिसियल लेन्थ के छ 100 मिलिमिटर छ एन्ड द स्टिफनेस अफ द स्प्रिङ बी 10 मिलिमिटर पर न्युटन। स्टिफनेस के छ 10 मिलिमिटर पर न्युटन छ
Let us assume that the piston is weightless and the spring and water are initially free of stress. भनेपछि के एज्युम गर्नु पर्यो, पिस्टन वेटनेस छ एन्ड स्प्रिङ एन्ड वाटर चाहिँ के छ, इनिसियली फ्री अफ स्ट्रेस छ। होइन लोड पी इज एप्लाइड टु द पिस्टन, हामीले के गर्छौँ लोड पीमा अप्लाई गऱ्यौँ भने वेन इज भल्भ क्लोज द इन्टायर लोड इज टेकन बाई वाटर। होइन भल्भ क्लोज हुँदाखेरि के हुन्छ, वाटर एक्सपल्सन आउट हुन पाएन। वाटर एक्सपल्सन आउट हुन पाएन भने सबै प्रेसर केले लिन्छ, सबै प्रेसर केले लिन्छ, सबै प्रेसर वाटरले लिन्छ। होइन द इन्टायर लोड इज टेकन बाई वाटर। द स्टिफनेस अफ द स्प्रिङ इज नेग्लिजिबल कम्पेयर विथ द्याट अफ वाटर। भनेपछि स्प्रिङको स्टिफनेस के हुन्छ, नेग्लिजिबल हुन्छ वाटरको कम्पेयरमा। एन्ड कन्सिक्वेन्टली नो लोड इज टेकन बाई स्प्रिङ, कुनै लोड पनि के हुन्छ स्प्रिङले लिँदैन। अनि पिडब्लु प्लस पिएस भने पिडब्लु भने लोड टेकन बाई वाटर, पिएस भने लोड टेकन बाई स्ट्रिङ, पी भने टोटल हेड। अब हामी इक्वेसन 1बाट के हुन्छ, पिडब्लु प्लस पिएस भने 1, वाटरले लिने र सोलिडले लिने 1 हुन्छ। इनिसियली टाइम इक्वल्स टु 0मा के हुन्छ, सोलिडले पार्टिकलले लिने 0 हुन्छ भनेपछि वाटरले सबै लिन्छ प्रेसर। इफ द भेली इज ग्रेजुअली ओपन, हामीले भल्भलाई ग्रेजुअली ओपन गर्दै गयौँ भने के हुन्छ, वाटर स्केप्स आउट स्पेकिङ आउट फ्रम द सिलिन्डर। भनेपछि वाटर बिस्तारै के हुन्छ, सिलिन्डर बाहिर निस्किँदै जान्छ। होइन द स्प्रिङ स्टार्ट्स सेयरिङ सम लोड एन्ड अ डिक्रिज इन इट्स लेन्थ अकर। भनेपछि स्प्रिङले पनि के हुन्छ, सम लोड लिन थाल्छ। होइन सोलिड भनेको यसलाई अहिलेको बेला स्प्रिङ भने सम्झौँ। होइन इन इट्स लेन्थ अकर एज मोर एन्ड मोर वाटर स्केप्स द लोड इज क्यारिड बाई स्प्रिङ इन्क्रिजेस। भन्छ जति वाटर जाँदै बाहिर जान्छ त्यति लोड चाहिँ स्प्रिङले उयो गर्छ। इभेन्चुअली द स्टेडी कन्डिसन्स आर इस्टाब्लिस्ड, स्टेडी कन्डिसन भनेको वाटर फ्लो हुने नै स्टेडी हुन्छ। होइन द वाटर स्टप स्विमिङ फाइनली टाइम टी इक्वल्स टु टिएफ, द इन्टायर लोड इज टेकन बाई स्प्रिङ। भनेपछि टी इक्वल्स टु टिएफमा के हुन्छ, सबै लोड चाहिँ केले लिन्छ, स्प्रिङले लिन्छ। दिस लोड कजेस अ डिक्रिज इन लेन्थ अफ द स्प्रिङ बाई 10 मिलिमिटर। यसलाई चाहिँ के हुन्छ, डिक्रिज इन लेन्थ अफ स्प्रिङ 10 मिलिमिटर हुन्छ। द फाइनल लेन्थ इज 90 मिलिमिटर एज सोन इन द फिगर। फाइनल लेन्थ 90 मिलिमिटर छ। नाउ इफ द भल्भ इज क्लोज एन्ड द लोड इज प्लिज इन्क्रिज टु 1 Newton, the process of transfer repeat. Finally, the spring takes the complete load and its length becomes 80 millimeter. Likewise, the process is repeated till the final increment of the load has been applied. भने हामीले यो प्रोसेसलाई रिपिट गर्दै यो डायग्राम हेरौँ, के हुन्छ, लोड 1 हुन्छ। होइन स्प्रिङले लिने के हुन्छ, वाटरले लिने 1 हुन्छ, घट्दै जान्छ, टिएफमा 0 हुन्छ। सुरुमा टिएफमा के हुन्छ, म्याक्सिमम हुन्छ स्प्रिङको चाहिँ, यस्तो हुन्छ। यही एनालोजी चाहिँ बुझ्नु पर्यो। होइन 1 डाइमेन्सनल ल्याबोरेटरी कन्सल्टेसन टेस्ट। 1 डाइमेन्सनल ल्याबोरेटरी कन्सल्टेसन टेस्ट के हो, यहाँ के हुन्छ, लोडिङ बार हुन्छ, कन्सल्टेसन सेल हुन्छ, होइन डायल गज हुन्छ, यही याद गर्नु पर्यो। होइन यहाँ के हुन्छ, पोरस स्टोन हुन्छ, स्याम्पल हुन्छ, अनि फेरि पोरस स्टोन हुन्छ, फ्लोटिङ रिङ टाइप भयो, पिजोमिटर भयो। होइन यहाँ चाहिँ के हुन्छ, मुनिबाट के हुन्छ, हाइट बढ्छ नि त, हामीले यहाँनिर पोरस स्टोन स्याम्पल के हुन्छ, यो एक्सपल्सन भइसकेपछि त के हुन्छ, हेड बढ्छ। द थिकनेस अफ द स्याम्पल इज फाइन्ड फिक्स्ड फ्रम द फलोइङ कन्सिडरेसन। भनेपछि त्यो थिकनेस, स्याम्पलको थिकनेस चाहिँ कसरी फिक्स गर्छ, द थिकनेस अफ द स्याम्पल सुड बी एज स्मल एज पोसिबल टु रिड्युस साइड फ्रिक्सन। भनेपछि जति सक्दो यो थिकनेस चाहिँ सानो हुनुपर्छ। होइन बट मिनिमम थिकनेस अफ 20 मिलिमिटर, कमसेकम पनि 2 सेन्टिमिटरको चाहिँ हुनु पऱ्यो। होइन अनि इज युजली रिक्वायर्ड टु गेट युनिफर्म डिस्ट्रिब्युसन अफ प्रेसर अन द स्याम्पल। भने चाहिँ कमसेकम पनि के हुनु पऱ्यो, 2 सेन्टिमिटरको चाहिँ हुनु पऱ्यो। द डायमिटर अफ थिकनेस रेसियो सुड बी अ मिनिमम अफ 3। भनेपछि थिकनेस रेसियो चाहिँ के हुनु पऱ्यो, मिनिमम 3 हुनु पऱ्यो। होइन डायमिटर चाहिँ। द थिकनेस अफ द स्पेसिमेन सुड नट बी लेस देन 10 टाइम्स द म्याक्सिमम साइज अफ द पार्टिकल। साइज म्याक्सिमम साइजको पार्टिकलको र थिकनेसको रेसियो चाहिँ 10 टाइम्सभन्दा बढी हुनु भएन। होइन अब 1 डाइमेन्सनल कन्सल्टेसनको प्रोसिड्युर चाहिँ के हो, द स्पेसिमेन स्याल बी 60 मिलिमिटर इन डायमिटर एन्ड 20 मिलिमिटर थिक। भनेपछि के हुनु पऱ्यो, 6 सेन्टिमिटर डायमिटर बी 2 सेन्टिमिटर थिक। सम्झिनु पऱ्यो, 6 सेन्टिमिटर डायमिटर 2 सेन्टिमिटर थिकको स्पेसिमेन युज गरिरहेको छौँ। अनि द स्पेसिमेन स्याल बी प्रिपेयर्ड आइदर फ्रम अनडिस्टर्ब स्याम्पल अर फ्रम कम्प्याक्टेड रिप्रेजेन्टेटिभ स्याम्पल। के हुन्छ, हामीले केबाट प्रिपेयर गरिरहेको छौँ, अनडिस्टर्ब स्याम्पल वा कम्प्याक्टेड रिप्रेजेन्टेटिभ स्याम्पलबाट। द सोइल स्पेसिमेन इज प्लेस्ड इनसाइड अ मेटल रिङ। हामी के को भित्र राख्यौँ, सोइल स्पेसिमेन मेटल रिङको भित्र राख्यौँ विथ 2 पोरस स्टोन्स, 1 एट द टप एन्ड अफ द स्पेसिमेन अदर एट द बटम। हामीले के राख्यौँ, माथि स्टोन राख्यौँ, मुनि पनि स्टोन राख्यौँ। द लोड अन द स्पेसिमेन इज एप्लाइड थ्रु अ लिभर आर्म एन्ड अ कम्प्रेसन इज मेजर्ड बाई माइक्रोमिटर डायल गज। हामीले केले मेजर गऱ्यौँ, कम्प्रेसन माइक्रोमिटर डायल गजले मेजर गऱ्यौँ। The initial setting load of 5 kN per meter square shall be applied until there is no change in dial gauge reading for 2 consecutive hours or for max 24 hours। भनेपछि इनिसियल लोडिङ चाहिँ 5 kN per
मिटर राख्यौँ होइन, त्यहाँ चाहिँ के हुन्छ डायल गज चाहिँ रिडिङ चेन्ज गरेनौँ 24 आवर्ससम्म होइन। लोड इज एट एज 10 मिटर किलोन्युटन पर मिटर स्क्वायर एन्ड डायल गज रिडिङ आफ्टर भेरियस इन्टरभल भनेपछि त्यो 24 आवर्स पछि चाहिँ हामीले 10 न्युटन भन्यौँ। अनि त्यसपछि 10 सेकेन्ड 20 सेकेन्ड 30 सेकेन्ड 1 मिनट 2 मिनट 4 मिनट 8 मिनट 16 मिनट 1 2 4 8 16 24 घन्टाको चाहिँ लोड लियौँ। आफ्टर 24 आवर्स के भन्छ डी इज डबल टु 20 किलोमीटर स्क्वायर एन्ड डायल गज एज टेकन एज फर द अब प्रोसिडर इज रिपिटेड भनेपछि यही प्रोसिडर चाहिँ 40 80 60 360 टु 40 न्युटन पर किलोन्युटन पर मिटर स्क्वायरमा रिपिट भयो। आफ्टर द लास्ट लोड हेज बिन अन फर रिक्वायर्ड पिरियड द लोड सुड बी डिक्रिज टु 1/4 द भ्यालु अफ लास्ट लोड भनेपछि फेरि लोडलाई के गऱ्यौँ 1/4 भ्यालु निकाल्यौँ होइन टु स्ट्यान्ड फर 24 आवर्स टिल द लोड इन्टेन्सिटी फेरि के हुन्छ लोड इन्टेन्सिटी 10 किलोन्युटन पर मिटर स्क्वायर रिच भयो होइन। एट द इन्ड अफ द टेस्ट ड्राई युनिट अफ द भनेपछि के भन्छ लास्ट टेस्ट पछि के गऱ्यौँ डाई युनिट वेट निकाल्यौँ। यहाँ के भयो डिफर्मेसन भयो, प्राइमेरी कन्सोलिडेसनमा यस्तो डिफर्मेसन भयो, सेकेन्डरीमा यस्तो डिफर्मेसन। यो भने इनिसियल कम्प्रेसन, यो भने प्राइमेरी कम्प्रेसन, यो भने के हो सेकेन्डरी कम्प्रेसन। यो चाहिँ के हो भोइड प्रेसर पट भयो। हाइट अफ सोलिड मेथड होइन, इन दिस मेथड इक्विभ्यालेन्ट हाइट अफ सोलिड इज डिटरमाइन्ड बाई ड्राई मास के भयो गामा एस भनेको के हुन्छ WIHS बाई ए, गामा एस भने जी गामा डब्लु, एचएस भने WD बाई एजी गामा डब्लु। ए भने क्रस सेक्सन एरिया अफ सोइल सेम्पल, WD भने वेट अफ ड्राई सेम्पल, एचएस भने वेट अफ सोलिड। ई भनेको भोल्युम अफ भोइड अपन भोल्युम अफ सोलिड हो। यो भनेको V माइनस VS अपन VS हो होइन, V माइनस VS अपन VS हो। H माइनस HS टाइम्स ए बाई HS टाइम्स ए काट्यो भनेपछि H माइनस HS बाई एस भनेको चाहिँ के हुने, H भने के हो, H भने पहिलो इनिसियल हाइट, HS भने के हो सेटलमेन्ट भइसकेको पछिको हाइट होइन, सेटलमेन्ट भइसकेको चाहिँ H भनेको चाहिँ के हो डेल एच बाई HS रहेछ नि त। उयो भनेको त यो भनेको भोल्युमै हो, हाइट इन्टु एरिया, हाइट इन्टु एरिया। H1 इज द इनिसियल हाइट अफ स्पेसिमेन एन्ड डेल एच इज चेन्ज इन हाइट। अनि यहाँनिर योबाट चाहिँ हामीले के गर्यौँ थाहा पाउँछौँ, कसरी थाहा पाउँछौँ एप्लाइड प्रेसर लाउँछौँ सिग्मा ड्यास बी, फाइनल रिडिङ के हुन्छ 10⁻⁻2 मिलिमिटर होइन। डायल चेन्ज डेल एच निकाल्छौँ, स्पेसिफिक हाइट H1 प्लस डेल एच प्लस माइनस डेल एच निकाल्छौँ। हाइट अफ भोइड के हुन्छ H माइनस HS हुन्छ, H माइनस HS हुन्छ। अनि त्यस पछाडि के हो H माइनस HS भइसकेपछि यो के हो H माइनस HS बाई HS आयो। अनि स्पेसिमेन हाइट भनेको त H हो, डायल चेन्ज डेल एच भने होला होइन, H माइनस HS बाई HS आयो। चेन्ज इन void ratio method. Considering the simple specimen to be fully saturated, the final void ratio of EF at the end of the test can be calculated. EF final के निकाल्छौँ EF equals to WFG बाट हामीले फाइनल निकाल्न सक्छौँ। The change in void ratio daily under each pressure increment is obtained from the relation केबाट निकाल्छौँ डेल एच बाई एच भने डेल भी बाई भी डेली बाई 1 प्लस सीबाट निकाल्छौँ। डेली भने 1 प्लस EF बाई HF into del h. After calculating daily from above equation and working backwards from known value of EF, the equilibrium void ratio corresponding to its यो चाहिँ कसरी गऱ्यौँ एप्लाइड प्रेसर लाइम, फाइनल डायल रिजिम, डायल चेन्ज, यो भनेको स्पेसिमेन हाइट, भोइड रेसियो भनेको चाहिँ 0.0774 डेल एच। यो चाहिँ हामी उल्टो गर्दै जान्छौँ होइन। टाइपिकल्ली भोइड रेसियो कर्भ्स फर एन अनडिस्टर्ब क्ले सेम्पल के हुन्छ भोइड रेसियो यस्तो हुन्छ होइन, यो क्लेको लागि के हुन्छ यस्तो हुन्छ। अनि यो चाहिँ के हो यसलाई के भन्छ भर्जिन कर्भ भन्दो रहेछ होइन। यो चाहिँ के हो इफेक्टिभ प्रेसर, यो चाहिँ रिकम्प्रेसन भएको फिगर हो। अब बेसिक डेफिनेसन यो चाहिँ एकदम इम्पोर्टेन्ट हो है। बेसिक डेफिनेसन कोफिसिएन्ट अफ पर्मिएबिलिटी भनेको के हो त कोफिसिएन्ट अफ कम्प्रेसिबिलिटी। द कोफिसिएन्ट अफ कम्प्रेसिबिलिटी AB इज डिफाइन्ड एज द डिक्रिज इन भोइड रेसियो पर युनिट डिक्रिज इन इफेक्टिभ स्ट्रेस। के रहेछ डिक्रिज इन भोइड रेसियो, डिक्रिज इन के हो भोइड रेसियो पर युनिट डिक्रिज इन इफेक्टिभ स्ट्रेस, डिक्रिज इन भोइड रेसियो पर युनिट डिक्रिज इन इफेक्टिभ स्ट्रेस भनेर चाहिँ के रहेछ कोफिसिएन्ट अफ कम्प्रेसिबिलिटी रहेछ। एबी भनेको डेली बाई डेल सिग्मा भी भनेपछि डेली भनेको यो डिक्रिज इन भोइड रेसियो, डेल सिग्मा भी भनेको डिक्रिज इन इफेक्टिभ स्ट्रेस। द अबव इक्वेसन सोज द्याट द कोफिसिएन्ट अफ कम्प्रेसिबिलिटी डिक्रिजेस विथ इन्क्रिज इन इफेक्टिभ स्ट्रेस। के भयो इफेक्टिभ स्ट्रेस इन्क्रिज हुँदा के भयो भोइड रेसियो डिक्रिज भयो। त्यही भएर यो के भन्छ नेगेटिभ साइन पनि लेखिन्छ हामीले यसमा।
भनेपछि के हुने भयो सोइल बिकम्स स्टिफर भने जति यो के अरे इफेक्टिभ स्ट्रेस बढाउँदै गयो भने के हुन्छ कर्भ चाहिँ के हुन्छ सोइल चाहिँ जति धेरै स्टिफर हुन्छ भोइड रेसियो घटेपछि के हुन्छ सोइल स्टिफर हुँदैन एज स्ट्रेस इन्क्रिजेस द कम्प्रेसिबिलिटी इन्क्रिजेस ड्यु टु विच द भोइड रेसियो डिक्रिजेस के हुन्छ स्ट्रेस इन्क्रिज भयो भने कम्प्रेसिबिलिटी इन्क्रिजेस हुन्छ जसको कारणले भोइड रेसियो घट्छ स्लोप अफ इभी एस सिग्मा इज नट वाइडली युज यो चाहिँ के हुन्छ यस ई र सिग्मा भी ड्यासको ई भर्सेस सिग्मा ड्यासको चाहिँ किन वाइडली युज हुँदैन किन भन्दाखेरि यो कन्सटेन्ट छैन कन्सटेन्ट ग्राफ नआइसकेपछि हामीले यसलाई चाहिँ के गर्छौँ वाइडली युज हुँदैनौँ कोफिसियन्ट अफ कम्प्रेसिबिलिटी भनेर चाहिँ एबी यसरी निकाल्यौँ कोफिसियन्ट अफ भोल्युम चेन्ज द कोफिसियन्ट अफ भोल्युम चेन्ज इज डिफाइन्ड द चेन्ज इन भोल्युम पर युनिट इन्क्रिज इन इफेक्टिभ स्ट्रेस भनेपछि कोफिसियन्ट भोल्युम चेन्ज के रहेछ चेन्ज इन भोल्युम कोफिसियन्ट अफ भोल्युम डिफाइन्ड चेन्ज इन भोल्युम पर युनिट इन्क्रिज इन इफेक्टिभ स्ट्रेस यो चाहिँ चेन्ज इन भोल्युम पर युनिट इन्क्रिज इन इफेक्टिभ स्ट्रेस रहेछ भने डेल भी बाई भी नट 1/c डेल सिग्मा भी नट आयो होइन अनि एमबी भनेको चाहिँ के हुन्छ मास कोफिसियन्ट अफ भोल्युम चेन्ज अर भोल्युम कम्प्रेसिबिलिटी भी नट भने ओरिजिनल भोल्युम डेल भी भने चेन्ज इन भोल्युम अनि सिग्मा भी ड्यास भने चेन्ज इन इफेक्टिभ स्ट्रेस भिएस भने 1 इनिसियल भोइड रेसियो ई नट देन द भोइड भोल्युम भी नट भने 1+c नट अनि इफ डेली भने चेन्ज इन भोइड रेसियो ड्यु टु चेन्ज इन डेल भी भनेपछि डेल भी भनेको डेली के हुन्छ डेल भी भने डेली के हुन्छ भिएस भने 1 छ भने चाहिँ इनिसियल भोइड रेसियो छ चेन्ज इन भोइड रेसियो ड्यु टु चेन्ज इन भोल्युम डेल भी भने ई भनेपछि डेल भी बाई भी नट भनेको डेली बाई डेल 1+e नट होइन एभी भनेको के हो एभी भनेको अघि के आएको थियो डेली बाई डेल भी नट होइन डेली बाई डेल सिग्मा इनट भनेको थियो मासमा एभी भनेको चाहिँ के हो यो डेली बाई अब योनिर हामीले एमभी भनेको के हो एमभी भनेको चाहिँ के हो एमभी भनेको डेल भी बाई भी नट टाइम्स 1 सिग्मा नट भने चाहिँ यस्तो गऱ्यौँ क्या डेल भी बाई भी नट टाइम्स यता पनि टाइम्स 1 डेल सिग्मा भी ड्यास गऱ्यौँ कस्तो डेल ई बाई 1+e नट डेल सिग्मा भी ड्यास गऱ्यौँ अनि यो पार्ट भने चाहिँ के हो यो पार्ट भने त एबी हो नि त भनेपछि 1+एबी बाई 1+e नट यसरी आयो होइन यो पार्ट भनेको के हो एबी हो भनेपछि एमबी भने एबी बाई नट चाहिँ यसरी आयो कसरी आयो डेल भी भनेको डेलीसँग कम्पेयर गरेर आयो अनि डेल भी बाई भी नट भनेको 1+e नट हो यसरी आयो The compression index CC is defined as the slope of the linear portion of the void ratio E versus log V dash. Plot is shown in the figure. यो चाहिँ स्ट्रेट आउँछ कम्प्रेसन इन्डेक्सबाट चाहिँ के आउँछ स्ट्रेट आउँछ होइन कम्प्रेसन इन्डेक्सबाट चाहिँ के स्ट्रेट आउँछ होइन कोफिसियन्ट अफ कम्प्रेसिबिलिटीबाट चाहिँ के आएको थियो कर्भ आएको थियो होइन यो चाहिँ के आउँछ स्ट्रेट आउँछ लोगारिथमिक स्केलमा हामीले कर्भ बनायौँ भने चाहिँ के आउँछ स्ट्रेट आउँछ हामीलाई के थाहा छ सिसी भनेको क्या थाहा छ सिसी इज कन्सटेन्ट फर सोइल इन्डिकेट कम्प्रेसिबिलिटी आउँछ सिसी लाइज के हुन्छ 0.1 देखि 0.6 आउँछ सिसी भने माइनस डेली बाई लग 10 सिग्मा भी ड्यास बाई सिग्मा नट ड्यास आयो किन भन्दा स्लोप त निकाल्यो नि यो भने डेली हो यो भने लगको स्लोप हो केही गरायो त स्लोपै निकाल्यो हो नि त हामीले ठुलो कुरै गराएन नि स्लोप निकाल्यो अनि त्यस पछाडि लिनियर भर्सेस सोन द फिगर अनि त्यस पछाडि यो चाहिँ के हो भने सिग्मा भी ड्यास भने चाहिँ के हो सिग्मा भी ड्यास भनेको चाहिँ के हो सिग्मा नट ड्यास प्लस डेल सिग्मा ड्यास हो किनभने सिग्मा ड्यास भने इनिसियल हो डेल सिग्मा ड्यास भने चाहिँ चेन्ज हो होइन चेन्ज इन इफेक्टिभ स्ट्रेस हो अनि त्यस पछाडि रिकम्प्रेसन इन्डेक्स भनेको चाहिँ के हो यस्तै रिकम्प्रेस भनेको हामीले के गर्यौँ फर्स्टमा अपलोडिङ भनेको के गर्यौँ हामी यहाँसम्म आयौँ होइन फेरि घटायौँ क्या स्ट्रेसलाई घटायौँ यहाँसम्म पुगो भोइड रेसियो अलिकति बढ्ला जस्तो भयो अनि फेरि रिलोडिङ गऱ्यौँ फेरि के गर्यौँ हामीले इफेक्टिभ स्ट्रेस बढायौँ यसरी घट्यो होइन यसलाई चाहिँ के भन्छ यही ग्राफ उहाँ हेर्ने हो भने पनि यही सिग्मा 2 माइनस सिग्मा 1 हो होइन सिग्मा 2 र सिग्मा 1 हो यहाँ यस्तै हो क्या सिग्मा भी बाई सिग्मा नट हो इनिसियल होइन नि त यो सिग्मा 1 भनेको त फाइनलै हो नि त
त्यो कम्प्रेसन इन्डेक्सको फाइनल चाहिँ के भयो, रिकम्प्रेसनको इनिसियल भयो क्या। स्वेलिङ इन्डेक्स द एक्सपेन्सन इन्डेक्स अर स्वेलिङ इन्डेक्स इज द स्लोप ई लग भी सिग्मा भी ड्यासको के भयो भन्दाखेरि एक्सपेन्सन इन्डेक्स अर स्वेलिङ इन्डेक्स चाहिँ के भयो, के भन्छ भोइड रेसियो र के भन्छ लगको प्लट हो होइन, ड्युरिङ अनलोडिङ कर्भ होइन। अनलोडिङ कर्भमा के भन्छ भोइड रेसियो र कर्भको प्लट हो। कन्सोलिडेसन स्ट्याटस normally consolidated clays. Normally, a soil is normally consolidated when it has never been subjected to the stress level higher than the present stress. अहिलेको प्रेजेन्ट स्ट्रेस भन्दा हायर स्टेटमा कहिले पनि यसमा प्रेसर अप्लाई गरेको थिएन भने के हुन्छ, त्यसलाई नर्मली कन्सोलिडेटेड क्लेज भन्छ। यो चाहिँ न्यू लोड भयो होइन, नर्मली कन्सोलिडेटेड क्ले भयो यो चाहिँ। अ सोइल इज ओभर कन्सोलिडेटेड वेन द सोइल हेज एक्सपिरियन्स हायर प्रेसर इन द पास्ट इन एक्सेस अफ प्रेजेन्ट प्रेसर। भनेपछि के भएको थियो, सोइल चाहिँ कतिखेर ओभर कन्सोलिडेसन भयो जब चाहिँ सोइल चाहिँ के भन्छ हायर प्रेसर एक्सपिरियन्स गराएको थियो। अहिलेको प्रेसरभन्दा सोइलले पहिले चाहिँ योभन्दा पनि बढी हायर प्रेसर एक्सपिरियन्स गराएको थियो। सिग्मा ड्यास म्याक्स भनेको एच टाइम्स गामा रिप्रेजेन्ट्स द म्याक्सिमम प्रेसर इट एक्सपिरियन्स इन द पास्ट। दिस इज डेनोटेड बाई सिग्मा ड्यास म्याक्स एन्ड इज कल्ड द प्री कन्सोलिडेसन प्रेसर। यसलाई के भन्छौँ हामी, प्री कन्सोलिडेसन प्रेसर भन्छौँ। रिजन फर ओजल कन्सोलिडेसन रिमुभल अफ ओर्डन प्रेसर, रिमुभल अफ पास्ट स्ट्रक्चर, इन्क्रिज इन पोर वाटर प्रेसर। के हुन्छ, पास्ट स्ट्रक्चर उयो भयो, रिमुभल अफ पास्ट स्ट्रक्चर, पोर वाटर प्रेसर इन्क्रिज हुँदा पनि हुन्छ। पोर वाटर प्रेसर इन्क्रिज भयो भने पनि के हुन्छ, अहिले पोर वाटर प्रेसर इन्क्रिज भयो भने के हुन्छ, पोर सेम लोडलाई पनि त त्यसले त कम स्ट्रेस लिने हो नि त, किनभने वाटरले लिने हो नि त बढी। पोर वाटर प्रेसर इन्क्रिज भयो भने पनि हुन्छ त्यही भएर। अनि ओभर कन्सोलिडेसन रेसियो, ओभर कन्सोलिडेसन इट इज द म्याक्सिमम पास्ट प्रेसर टु द प्रेजेन्ट प्रेसर। ओभर कन्सोलिडेसन रेसियो भनेको के हुन्छ, पास्ट प्रेसरदेखि प्रेजेन्ट प्रेसरको रेसियो रहेछ होइन। पास्ट प्रेसर र प्रेजेन्ट प्रेसरको रेसियो रहेछ। सिग्मा ड्यास म्याक्स भने म्याक्सिमम पास्ट प्रेसर, सिग्मा भी ड्यास भने प्रेजेन्ट प्रेसर। ओसिआर इज 1 फर के हुन्छ नर्मली कन्सोलिडेटेड क्ले, अनि ओसिआर ग्रेटर देन 1 फर के हुन्छ ओभर कन्सोलिडेटेड क्ले। ओभर कन्सोलिडेटेड क्लेको लागि के हुन्छ, ओसिआर ग्रेटर देन 1 हुन्छ। नर्मली कन्सोलिडेटेड क्लेको लागि के हुन्छ, ओसिआर इक्वल्स टु 1 हुन्छ। अब हामी तेर्जाकी थ्योरी अफ कन्सोलिडेसन पढ्छौँ होइन। तेर्जाकीले के दियो त थ्योरी अफ कन्सोलिडेसन, के को आधारमा चाहिँ होइन, त्यसले यत्तिकै त बनाएन, के एजम्सनहरू पनि राखौँ नि त। यो चाहिँ नेक्स्ट क्लासमा हेरौँ न ल।